बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। लसो फ्याफुला टेस्टिलेक नमस्कार। धर्म टेलिभिजनद्वारा प्रसारित कार्यक्रम धर्म संवादको प्रत्यक्ष प्रसारण हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म अनि छिङ्गी रङ्गोल यहाँहरूको साथमा कार्यक्रममा उपस्थित भइसकेकी छु। दर्शक महानुभावहरू, यो कार्यक्रम विशेष गरी बुद्ध धर्म, दर्शन, ध्यान, साधना, संस्कार, संस्कृति र परम्पराहरूबारे अमृत उपदेश र विविध धार्मिक तथा सांस्कृतिक विषयहरूमा जिज्ञासा, प्रश्नहरूको उत्तर एवं सन्देशमूलक कार्यक्रम हो। यस कार्यक्रममा हामी वज्रयाना, महायाना र थेरावाद बुद्ध धर्मका गुरुमाहरूलाई आमन्त्रण गरी उहाँहरूबाट हरेक दिन छुट्टा छुट्टै विषयमा कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ अति आदरणीय श्रद्धाचार्य गुरुमा। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुमा नमस्कार। नमस्ते। यहाँलाई कार्यक्रममा स्वागत छ। भवतु सब मङ्गलम। यसै क्रममा आज हामीसँग हुनुहुन्छ हाम्रो आदरणीय धर्मगुरु राजेन्द्रमान वज्राचार्यज्यू। उहाँलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुजी नमस्कार। नमस्कार। नमो रत्नत्रयाय। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। दर्शक महानुभावहरू, हामीले हिजो भर्खरै मात्रै 10 पारमिता भित्रको शील पारमिताको विषयमा कुराकानी गरेका थियौँ। आज हामी शान्ति पारमितामा कुराकानी गर्नेछौँ। यदि यहाँहरूले पनि यस आजको विषयमा रहेर यहाँहरूलाई आजको विषयमा कुनै जिज्ञासा र प्रश्नहरू छ भने अवश्य पनि हाम्रो स्टुडियोको नम्बर 0147275376 मा फोन गर्नु भएर यहाँहरूको प्रश्नहरू हाम्रो गुरुजी र गुरुमालाई राख्न सक्नुहुनेछ भन्दै म आजको विषयतर्फ लाग्न चाहन्छु। आजको विषयमा कुराकानी गर्नका लागि हाम्रो आदरणीय गुरुजी र गुरुमा हामीसँग उपस्थित हुनु भइसकेको छ। अब म कार्यक्रम सुरु गर्न चाहन्छु। म गुरुमाबाट नै गुरुमालाई पहिलो प्रश्न राख्न चाहन्छु। गुरुमा, अभिनिष्क्रमण पारमिता भनेको के हो, यस बारेमा बताइदिनुहोस् न। धन्यवाद। पारमिता भनेकै एउटा पार लगाउने हो, राम्रो काममा लाग्नु, नराम्रो कामबाट छुटकारा पाउनु। पारमिता धेरै कामहरू गर्छन्, धेरै कुराहरू गर्छन्, धेरै उपायहरू लगाउँछन्, त्यसमा पनि कुशल कार्यमा लाग्नु नै एउटा राम्रो पारमिता हो। अनि हामीले जीवनमा कुनै पनि अठोट पुरा गर्न, अधिष्ठानका कुराहरू पुरा गर्न, कुशल कार्य गर्न पारमिता पुरा हुनुपर्दछ। भनौँ न, बोधिसत्व बन्न, त्यत्तिकै बोधिसत्व बन्न सक्दैन, पारमिता नै पुरा हुनुपर्दछ। अब थेरवादमा 10 पारमिता छन्। दान पारमिता, शील पारमिता, निष्क्रिय पारमिता। जुन तपाईँले भन्नुभयो अहिले, निष्क्रिय पारमिता कसरी? बौद्ध साहित्यमा, बुद्ध शासनमा निष्क्रिय पारमिताको ठुलो भूमिका छ। निष्क्रिय पारमिता एक महत्त्वपूर्ण कुरा हो। जीवनको हरेक पाइलामा कुनै पनि काम गर्नुका लागि, कुनै पनि पारङ्गत हुनका लागि निष्क्रिय पारमिता महत्त्वपूर्ण छ। बुद्ध जीवनमा भगवान् तथागत पहिले त सिद्धार्थ राजकुमार हुनुहुन्थ्यो। सिद्धार्थ राजकुमारले आफ्नो 29 वर्षको समयमा 4 निमित्त देखेर उहाँले गृह त्याग गर्नुभयो। बस यो त्याग पनि एउटा निष्क्रिय पारमिता हो। हुन त उहाँले गृह त्याग गर्नुभएर अनुमान नदीसम्म जानुभएर अनुमान नदीमा बस्नु भएर आफैले आफूमा प्रवजित हुनुभयो। त्यतिखेर तथागतलाई कोही व्यक्ति आएर, कोही भनौँ न हाम्रो गुरु हुन्थ्यो, कसैको कोही बर्मामा गएर, कोही कुशीनगरमा गएर, कोही बही गुम्बा इत्यादिमा गएर प्रवजित गुरुको बाहुलीबाट गर्नुहुन्थ्यो। तर तथागत सम्यक सम्बुद्धले एक हातले, देब्रे हातले आफ्नो कपाल मुठा समाएर दाहिने हातको तरुवारले कपाल काटेर आफै नै स्वयं प्रवजित हुनुभएको थियो।
बस यो पनि एउटा अति महत्त्वपूर्ण निष्क्रिय पारमिता हो। निष्क्रिय पारमिता पुरा गर्न त्यति सजिलो छैन। एउटा त सड्डा रूपी पाइला चाल्नुपर्छ सर्वप्रथम, अनि त्यहाँबाट त्यागको भावना हुनु पर्यो। बस यस्तै क्रमबाट यो निष्क्रिय पारमिताको लहर चल्छ। धन्यवाद यहाँलाई। म हाम्रो गुरुजीलाई राख्न चाहन्छु अर्को प्रश्न। गुरुजी, शान्ति पारमिता भनेको के हो, यसबारेमा जानकारी गराइदिनुहोस् न। शान्ति पारमिता भनेको 10 पारमिताको 10वटा अङ्गमध्ये एउटा पारमिता हो, जुन अहिले भर्खर तपाईँले चाहिँ गुरुमालाई सोध्नुभयो र गुरुमाले चाहिँ अभिनिष्क्रमणको सन्दर्भमा चाहिँ बताउनु भयो। शान्ति पारमिता पनि नाममा शब्दमा फरक भए पनि व्यवहारमा त्यसको अर्थ एउटै हो। जब हामी कुनै पनि काम गर्छौँ क्लेशरहित, मोहरहित, द्वेषरहित रूपमा कुनै पनि कुरालाई त्याग गर्छौँ र त्यसरी त्याग गरेको कुराबाट अरूको भलोको निमित्त हामी सोचेर अगाडि बढ्छौँ भने त्यसलाई शान्ति पारमिता भनेर भन्छौँ। त्यसैले जब हामी अरूको भलोको निमित्त अगाडि बढ्छौँ के हुन्छ भने निश्चय पनि अरूलाई भलो भएको, अरूलाई फाइदा भएको देखेपछि हामी खुसी हुन्छौँ, मनमा आनन्द आउँछ। त्यसैले शान्ति पारमिताको अर्को शब्दमा भन्ने हो भने यसलाई शान्ति पारमिता भन्ने पनि हुन्छ। त्याग गरेपछि आफूमा आनन्द आउने। के कारणले आनन्द आउने भन्दाखेरि आफूलाई फाइदा भएर होइन, आफ्नो परिवारलाई, समाजलाई फाइदा भएर होइन, अरू निश्चित व्यक्ति, निश्चित समूह र सम्पूर्णलाई फाइदा हुने काम। जस्तो कि गुरुमाले भनिहाल्नुभयो, सिद्धार्थ राजकुमार जसलाई सर्वार्थ सिद्ध भनेर पनि भन्ने गरिन्थ्यो। कारण किन भन्दाखेरि सर्व अर्थमा सिद्ध, सबै कुराबाट पारङ्गत भएको व्यक्ति भएर नै जन्मना साथ सिद्धार्थ गौतम भनेर नाउँ राखिए तापनि राजा स्वयंले आफ्नो छोरोलाई सर्वार्थ सिद्ध भनेर राख्नुभयो। किन भन्दाखेरि सर्वार्थ सिद्धको काम चाहिँ के भन्दाखेरि आफू आफ्नो परिवार भन्दा पनि अरूको हित र उद्धारमा लाग्छ भन्ने कुरा जुन भविष्यवाणी भइसकेको थियो। त्यस कारणले शान्ति पारमिता भनेको अरूको हितको निमित्त, अरूको उपकारको निमित्त आफू क्लेशरहित, मोहरहित, द्वेषरहित सम्पूर्णबाट अझ भन्ने हो भने शून्यताबाट अग्रसर हुँदै अरूको हित र कल्याणमा लाग्ने यो बाटो नै शान्ति पारमिता हो। धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, अहिले हामी कुराकानी गर्दैछौँ शान्ति पारमिता अर्थात् अभिनिष्क्रमण पारमिता पनि भनिन्छ यसलाई थेरवाद बुद्ध धर्ममा। भने यहाँहरूले पनि आजको विषयभित्र रहेर आजको विषयमा कुनै प्रश्न, यहाँहरूको मनमा कुनै जिज्ञासाहरू उठेका छन् भने अवश्य पनि हाम्रो स्टुडियोको नम्बर 0147275376 फोन गर्नुभएर यहाँले प्रश्नहरू सोध्न सक्नुहुनेछ भन्दै म हाम्रो गुरुमालाई अर्को प्रश्न राख्न चाहन्छु। गुरुमा, अभिनिष्क्रमण पारमितामा कस्तो भूमिका रहन्छ, यसबारे पनि बताइदिनुहोस् न। पारमितामा यसको ठुलो भूमिका छ। भन्छन् नि एउटा ठुलो राम्रो गार्डनमा हैन, बगैँचामा धेरै फुलहरू फुलिराखेको हुन्छ। कुनै राम्रा, कुनै नीला, कुनै सेतो, कुनै पहेँलो इत्यादि हुन्छ। कुनै बास्नादार हैन, बास्ना पनि भिन्न भिन्न, गुलाबको बास्ना र कमलको फुलको बास्ना, अनि त्यस्तै अरू बास्ना भिन्न भिन्दै हुन्छ। त्यस्तै यो पारमिता पनि 10वटा पारमिता त्यस्तै भिन्न भिन्नै खालको छ। जुन पारमिता एकले अर्को साथ दिइराखेको देखिन्छ। सर्वप्रथम त यहाँ जलमल भन्ने जस्तै श्रद्धाको कुरा आउँछ। अनि यो भौतिक जीवन सम्बन्ध भए तापनि आध्यात्मिक रूपमा कर्म संस्कार बनिराखेको हुन्छ। भौतिक रूपमा पनि छ, किनभने एक आपसमा मेलमिलाप,
शान्ति शान्ति एक्सक्युज दिने ल भयो भने सहने यी कुराहरू भौतिक रूपमा हुन्छ। अनि अर्को आध्यात्मिक रूपमा यसले मानव मात्रलाई एक पवित्रता बनाइराखेको हुन्छ, ताकि फुलेको फुलमा शीतको लहर हुन्छ नि हो। त्यसै गरी 10 पारमिताको 10 फुलको एक गुच्छा गरी जस्तै 10 पारमिता हो। एक गुच्छा फुलमा त्यसमा सबभन्दा महत्त्व त दान पारमिता भन्छन् नि, दान बल पूर्ण गत बुद्ध। दानको बल नभइकन बुद्ध हुन पाउँदैन। त्यसै गरी शील पारमिता अर्को महत्त्वपूर्ण। अनि त्यहाँबाट आएर यो निष्क्रिय पारमिता, दान र शीलको दुईको जोडीले मिल्दा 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 उसको श्रद्धा रूपी आँगनमा दान रूपी फल फल्ने हैन। अनि शील रूपी शीतलताले त्यो लोभ द्वेष मोहहरू हट्दै जाने। यी क्रममा उसले त्याग गर्दा कसको लागि त्याग गर्ने? हाम्रो गुरुजीले भन्ने जस्तै केवल आफ्नो जीवनको लागि होइन, आफ्नो बच्चालाई होइन, आफ्नो घर परिवारलाई होइन, मेरो घर एउटा बनाउनु पाऊँ भनेर त्यो होइन, सम्पूर्ण जीवनमा सम्पूर्ण मानवमा बहुजन हिताय बहुजन सुखायको लागि राम्रो होस् भनेर। अनि त्यहाँ जब दानको रूप आउँछ, छाया आउँछ, शीलको चमत्कार आउँछ, निष्क्रिमी त्यसै फुलेर आउँछ। निष्क्रिमी उसले आफूले आफैमा लोभ द्वेष मोह छुटकारा पाएर कुशल कर्ममा जानुहुन्छ। कुशल कर्ममा पुगेपछि आफूलाई पनि राम्रो, अरूलाई पनि राम्रो। आफूलाई भन्दा अरूलाई भलो हुने, अरूलाई राम्रो हुनेमा उसले चेतना जगाउँछ। सपोज एउटा साधारण उपमा दिने भने हाम्रा युवा युवतीहरूले रगत दान गर्छ नि हैन। रगत दान कलेजमा पढेको युवा युवती हुन्छ, गृहस्थमा बसेका हुन्छन्, कुनै पनि सङ्घ संस्थामा काम गर्नेको हुन्छन्। उनीहरूले सोच्छन् कि फलानु एकजनालाई मैले मेरो ओ नेगेटिभ, ए नेगेटिभ, बी नेगेटिभ र कुनै पनि नम्बरको ब्लड छ, मेरो ब्लडबाट फलानु बिरामीलाई दिन पाए राम्रो हुन्छ भन्ने सोच्छ उसले। कहिलेकाहीँ कुनै पनि नभए पनि मैले 1 पाइन्ट ब्लड दिन्छु ताकि कसैले राम्रो होस्, यो रगत मेरो एक पोका रगतले गर्दा उसको जीवन बनोस् भन्ने दिन्छ। सर्वप्रथम त श्रद्धा आयो, अनि त्यहाँबाट आएर दान रूपी चित्त आयो, अर्को शील रूपी आयो। अनि उसले घरको आँगनबाट बाहिर कहाँ निस्किन्छ? निष्क्रिमी हैन, बाहिर निस्किनु, त्याग्नु, राम्रो गर्नलाई रगत दिनु गयो। त्यो उसको रगत दिएर मैले एउटा राम्रो गहना पाऊँ, एक जोर सुट पाऊँ, एक जोर केनी पाऊँ होइन। उसले त दान रूपी, शील रूपी, करुणा रूपी, प्रज्ञा रूपी लहरको गुच्छा अनुसार उसले रगत दियो। रगत दिएपछि कसको परिवार सुखी भयो? एबिसिडी कोही पनि एकजना बिरामीलाई रगतको आवश्यकता जसलाई परेको छ उसले गएर रगत दिइसकेपछि उसको जीवन सुखमय भयो, गर्दैन? एक परिवार सुखी भयो। त्यसैले गर्दा यो दृश्य अदृश्य एकदमै एक आपसमा करुणा मैत्रीले भरिएको ठाउँ हो। धेरै धेरै धन्यवाद गुरुमालाई। त्यसैगरी म हाम्रो गुरुजीलाई यही प्रश्नसँग जोडेर राख्न चाहन्छु। चाहिँ शान्ति पारमिता जस्तै गुरुमाले बताउनु भयो, अनि अहिले भर्खरै भनेपछि शान्ति पारमितामा कस्तो भूमिका रहन्छ यसबारे हजुरले पनि थप जानकारी गराइदिनुहोस् न। शान्ति पारमिताको भूमिकाबारे थप जानकारी दिनुपर्दाखेरि म बुद्धकालीन समयभन्दा अगाडि दीपङ्कर बुद्धको समयको जुन पारमिता, त्यसपछि बुद्धकालीन समयको र अहिलेको यो परिवेशलाई म जोड्न चाहन्छु। दीपङ्कर बुद्धको समयमा जुन दीपङ्कर बुद्धले राजाका दानशालामा गएर दान लिनको निमित्त राजाले आमन्त्रण गर्यो। त्यो बेलाको त्रिकोणात्मक कुरा, राजाले दानशाला निर्माण गर्यो, दीपङ्कर बुद्धलाई आह्वान गर्यो, आमन्त्रण गर्यो र दीपङ्कर बुद्धले आउने कुरा चाहिँ वचन दिनुभयो। त्यही समयमा लक्ष्मी थकुँ, जसलाई अहिले गुइटो अजी भनेर भन्ने गर्छ, यो गुस्थल नगर पाटनको अहिलेको गुइटो बहीमा पर्छ।
एकजना आफै मागेर खानुपर्ने बुढी आइमाईले त्यो दानशालामा दान लिनु गयो। दान लिन जाँदाखेरि राजाले त्यो बुढी आइमाईलाई दान दिएन। यो त तिम्रो लागि होइन, दीपङ्कर बुद्धको लागि भनेपछि राजाले त्यो दान दिने गरेको भनेको त्याग भावना त देखिएन। त्यहाँ कसैलाई देखाउन, कसैको चाहिँ सम्मान पाउन राजाले दान गरेको देखियो भनेपछि यहाँ राजामा यो शान्ति पारमिता देखिएन। अनि जब बुढी आइमाई त्यो दानशालाबाट फर्केर जान्छन्, बाटोमा दीपङ्कर बुद्ध र बुद्धका पिछु सँग चाहिँ आइराख्नु भएको बाटोमा भेट्छिन्। भेटिएपछि कुनै पनि सोच विचारै नगरिकन एउटा शुद्ध मनले त्यो बुढी आइमाईले आफूले मागेर ल्याएको जे छ आफूमा, आफ्नो पोल्टामा जे छ तुरुन्तै चाहिँ दीपङ्कर बुद्ध र सँगलाई दान दिए। भनेपछि आफू भोकै पनि एउटा दानको शुद्धताको आधारमा दीपङ्कर बुद्धलाई दान गरेपछि यहाँनिर त्यो बुढी आइमाईले मागेर ल्याएर पनि आफू भोकै बस्न चाहिँ तयार भएर पनि दीपङ्कर बुद्धलाई दान दिएको भनेको यो शान्ति पारमितामा आधारित छ। अब यसै गरेर अर्को चाहिँ कुरा जोड्नु पर्दाखेरि दीपङ्कर तथागत बुद्धलाई जब उहाँ भिक्षाटनको निमित्त गइराख्नु भएको थियो, बाटोमा नाली चाहिँ नागेर जानु पर्थ्यो। सुमेध ऋषि होइन गुरुमा, सुमेध ऋषिले दीपङ्कर बुद्धलाई त्यो नालीमा टेक्नु पर्ला अथवा यो उफ्रेर जानु पर्ला भनेर नालीमा त्यहाँ चाहिँ नि आफू चाहिँ नि पल्टिएर पुलको रूपमा घोप्टो परेर बस्दियो। भनेपछि दीपङ्कर बुद्धले त त्यो सुमेध ऋषिलाई त्यसो बस भनेको छैन। सुमेध ऋषिले जुन चाहिँ नि भित्री हृदयदेखि मनदेखि होइन बुद्ध जस्तो पवित्र व्यक्तित्व अनि बुद्धको यो दीपङ्कर बुद्धको आर्यसँगलाई त्यो हिलोमा हिँडाउनु हुँदैन, उहाँहरूलाई चाहिँ अप्ठ्यारो पर्ने चाहिँ त्यहाँ चाहिँ मैले तारिदिनुपर्छ भनेर आफ्नो जिउबाट हिँडायो। यहाँ पनि यो त्याग भावना पनि शुद्ध र शुद्ध चित्तले चाहिँ गरेको भएर यो पनि एउटा शान्ति पारमितामा आधारित हो। र दीपङ्कर बुद्धकै समयमा एकजना नगर बढु भनेर भन्ने गरिन्छ, जसलाई अहिलेको भाषामा भन्ने हो भने बेस्या भनेर भन्ने गरिन्छ। त्यस्तो व्यक्तिले बुद्धको र सुमेधु जनि ऋषिको त्यो शान्ति पारमितालाई देखेपछि सुमेध ऋषिले म भविष्यमा बुद्ध बन्न पाऊँ भनेर जुन एउटा चाहिँ मनमा शुद्ध चित्त चाहिँ उत्पत्ति गरेर उहाँले चाहिँ आह्वान गर्नुभयो, त्यो बेलामा नगर बढुले चाहिँ के चाहिँ चित्तोत्पत्ति गर्यो भन्दाखेरि जुन बेलामा सुमेध ऋषि बुद्ध बन्ने चाहिँ यो समयमा जन्म लिन्छ, त्यो समयमा म सुमेध ऋषि बुद्ध बन्नेको त्यो जन्ममा उहाँको श्रीमती भएर चाहिँ म चाहिँ बस्न पाऊँ भनेर स्वेच्छाले चाहिँ इच्छा व्यक्त गरिन्। किन भन्दाखेरि अब म गृहस्थ, मैले गृह त्याग गर्ने भनेपछि मेरो श्रीमतीले मान्दैन, मेरो बालबच्चाले मान्दैन, त्यहाँ चाहिँ त्याग्न निकै कठिन हुन्छ। जस्तो कि शाक्यमुनि बुद्धले बुद्ध हुनुभन्दा पहिले दरबार त्याग्नको निमित्त आफ्नो बुवा मुवा राजा रानीलाई भन्दाखेरि अनुमति दिएन। तर चाहिँ के भन्दाखेरि यशोधरासँग पनि कुरा भएको थियो। कुरा हुँदाखेरि यदि संसारको भलोको निमित्त लाग्नु खोज्नु भएको हो भने म कुनै पनि बाधा विरोध चाहिँ गर्दिनँ भनेर भनेपछि त्यहाँ त्यागको भावना आयो। यो त्यागको भावना भनेको पहिलाको नगर बढु जुन दिन दीपङ्कर बुद्धको समयमा सुमेध ऋषिले चाहिँ बुद्धत्व चाहिँ प्राप्तिको निमित्त चाहिँ मनसाय राख्दाखेरिको त्यो नगर बढु नै यो यशोधराको रूपमा पुनर्जन्म भएको भएर त्यहाँ शान्ति पारमिताले त्यहाँ पूर्ण रूपमा काम गर्यो।
त्यस कारणले अब अहिलेको समयमा यो 21औं शताब्दीमा त्याग गर्ने भनेको त चाहिँ नि एउटा कठिन र दुर्लभ जस्तै देखिराखेको छ। कसैले त्याग गर्छन् भने फाइदाको लागि त्याग गर्छन् हैन। अब होलान्, लाखमा 1-2 जना पक्कै पनि होलान्, किनभनेखेरि बुद्ध गुणको भएको, बुद्ध संस्कार भएका व्यक्तिहरू पक्कै पनि होलान्। जस्तो कि यो कुरामा अब हामी धर्म टेलिभिजनमा छौँ। धर्म टेलिभिजन कहाँबाट सञ्चालित छ भन्दाखेरि यो चाहिँ नि महाबोधि फिल्म एन्ड डकुमेन्ट्री प्रोडक्सनको एउटा अङ्गको रूपमा यो कहाँ छ भन्दाखेरि अनि बिटिएमसी भएको यो गुम्बामा। अब यहाँका सबै चाहिँ नि गुरुवर्ग अनि अरू चाहिँ नि सबै चाहिँ नि यदि त्यो त्याग भावना नभएको भए कसैले नभनिकन स्वचालित रूपमा खुसीले यो अगाडि बढ्दैन होला। त्यस कारणले शान्ति पारमिता भनेको निक्लेश भएर कुनै पनि राग द्वेष मोह आदि इत्यादि नराखिकन अगाडि बढ्नु नै शान्ति पारमिताको यो चाहिँ नि जीविकोपार्जनमा चाहिँ नि शान्ति पारमिताको महत्त्वपूर्ण अग्रपङ्क्तिमा हिँडाइ हो भनेर भन्न चाहन्छु। अहिले हामी कुराकानी गर्दैछौँ शान्ति पारमिता अर्थात् अभिनिष्क्रमण पारमिताको बारेमा। अब भने म अहिले अर्को प्रश्न गर्न चाहन्छु हाम्रो गुरुमालाई। हजुर गुरुमा, शान्ति पारमिता अर्थात् अभिनिष्क्रमण पारमिता भन्नुहुन्छ यहाँले। अभिनिष्क्रमण पारमिता र त्यागको सामिप्यता कस्तो रहेको छ, यसबारेमा बताइदिनुहोस् न। अब यो एक गहन प्रश्न हो हैन, एक महत्त्वपूर्ण प्रश्न पनि हो। यो प्रश्न अन्तर्गत जुनसुकै कालको जुनसुकै युगमा पनि हिजो आज भोलि पनि त्यति महत्त्व छ। केवल हिजो मात्रै होइन, बुद्धकालमा मात्रै होइन, आज पनि भोलि पनि। तपाईँ म हामी भोलि नहोला, तर यो सत्यता सधैँ भइरहन्छ। त्यसैले हामीले जुन दान शब्द महत्त्व एक रत्न स्वरूप शब्द हो दान। दान सँगसँगै आउने के शील, त्यो पनि अति महत्त्वपूर्ण। अनि त्यसको भूमिकामा केले खोल्छ, केले उसलाई तानिराखेको हुन्छ नि, चुम्बकले ताने जस्तै, र तान्ने बेला डोरीले ताने जस्तै कि श्रद्धा रूपी भावनाले तानेको हुन्छ। त्यो श्रद्धा रूपी भावनाले दान शील रूपी तानिएपछि त्यहाँ के हुन्छ, लोभ द्वेष मोह हैन, यिनीहरू हट्दै जान्छ। जुन तृष्णा रूपी सागरलाई डुबाउँदै जान्छ, फितुलो पार्छ। तृष्णा नहुने होइन कि हुन्छ कि, तर फितुलो पारिदिन्छ। केले गर्दा दान शील। अनि यहाँ आयो निष्क्रिमी बाहिर जानु, निस्किनु, गृह त्याग गर्नु भन्ने जस्तै हुन्छ। यसको घटनाक्रमलाई एउटा लिँदाखेरि एउटा कथा जुन विसिन्तर महाराजको कथा छ। विसिन्तर राजा एक धर्मात्मा राजा, एकदम राम्रो, जुन अचेलको भन्छन् नि थरथरीको शासन चलाइराखे भने जस्तै उहाँ पनि एक विशेष राज्य चलाउनु भएको, जनतालाई सुख भोग दिन। ऊ आफूलाई होइन, जनतालाई सुख भोग कसरी दिने त्यसको लागि योगदान दिने एक राजा हो, एक प्रतापी राजा हो। उहाँले त्यसो आफ्नो देशमा सबैलाई सुधार गर्दै गर्दै बस्नु। तर उहाँको मेन चित्त के, भौतिक जीवनभन्दा पनि आध्यात्मिक जीवनमा, श्रद्धा रूपी दानशील भावनामा। अनि यस हुँदा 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 उहाँको मुख्य चेतना दान रूपीमा हुँदा हुँदा उहाँले दरबारको प्रायः सबै दानहरू दिँदै जानुभयो। दिँदा दरबार दाने यता हुँदा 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 लास्टमा उहाँले आफ्नो दरबारको एक हात्ती, सेतो हात्ती थियो अरे, त्यो सेतो हात्ती पनि दान दिनुभयो। त्यो सेतो हात्ती दान दिइसकेपछि दरबारमा, जनतामा, समाजमा, यो जुन राजकीय समाजमा अलि अप्ठ्यारो पर्यो। अनि उहाँ दरबारबाट त्याग गरेर निस्कनु भयो। निष्क्रिम पारमिता भगवान तथागत सिद्धार्थ गौतम बुद्ध रातको समयमा गृह त्याग गर्नुभयो। कपिल वस्तुबाट अनुमान नदीसम्म इन्डियाको जुन बोर्डर भनौँ न इलाका
त्यसको त्यतिखेर त जम्बुद्वीप अर्कै थियो, त्यसै निस्कनु भएको छ भने विसेन्द्र राजकुमार दिनमै रातमा दिनमै सिधै मैले त्यो दरबार त्यागेँ भनेर त्याग्नुभयो। उहाँले त्यागिसकेपछि के भन्नुभयो, उहाँका छोराछोरी र श्रीमती सँगसँगै आउनुभयो। कहाँ जानुभयो? जङ्गलमा एक कुटीमा बस्न जानुभयो। एक राजकुमार कुटीमा बस्दा कति गाह्रो हुन्छ। अनि कृष्णजी नै र नन्दा त्यो छोराछोरी छ, जालिन्दा र कृष्णजी नै छोराछोरी छ। अनि रानी मन्दिरा छ, रानी मन्दिरा लिएर बस्नुभयो। जोसँग दान दिने चेतना छ उसलाई दान रूपी बाँच्नले त कहिले नछोड्ने रहेछ। त्यसो कुटीमा पनि एक ब्राह्मण वृद्धको रूपमा आउनु भएर मलाई तिम्रो छोराछोरी भनेर दान लिन आउनुभयो। उसले छोराछोरी पनि दान गरिदियो। त्यति मात्रै नभएर त्यस ब्राह्मणले परीक्षा स्वरूप हो या साँच्चैको दानको परीक्षा हो या के हो थाहा भएन, त्यस ब्राह्मणले तिम्रो श्रीमती पनि दान माग्न आयो। विसेन्द्र राजकुमारले त्यो श्रीमती पनि दान दिनुभयो। हुँदा कहाँसम्म भयो, ऊ आखिर एक्लै भयो। तर पनि उसले दानशील भावना, राग देश मोह तृष्णा रूपीलाई अलग राख्दै निष्क्रिम उता अलग जाँदै धमाधम उता अलग लिएर गयो। अनि त्यागले जित्नुभयो। होइन, तपाईँले जुन सोध्नुभयो निष्क्रिमी कहाँसम्म छ, यहाँसम्म छ, अति गाह्रो। त्यसैले त्यो शब्द हामीमा मात्र छ, मानव मात्रमा छ। कसैमा छोपेको हुन्छ, कसैमा उद्गार गएको हुन्छ, तर राम्रो बिउ हो त्यो सबैमा हुन्छ। हामीले पनि, हाम्रा दर्शकवर्गहरूले पनि, हाम्रा सम्पूर्ण मानवहरूले पनि, केवल बौद्ध मात्रै होइन, सम्पूर्ण जातीय रूपमा बहुजाति, बहुभाषा, बहुधर्ममा पनि यो शब्द अति महत्त्वपूर्ण छ। सबैले नै यो निष्क्रिय पारमिता पुरा गर्न सकिन्छ। धन्यवाद यहाँलाई। अर्को प्रश्न म गुरुजीलाई राख्न चाहन्छु यसै विषयसँग जोडेर। यही प्रश्नसँग शान्ति पारमिता र त्यागको बारेमा यहाँको यसको सामिप्यता कस्तो रहेको छ यहाँले अगाडि नै भनिसक्नु भएको छ, यसको बारेमा थोरै अनि फेरि थप जानकारी गराइदिनुहोस्। शान्ति पारमिता र त्याग जुन धेरै कुरा त अगाडि नै गइसक्यो। यो त्याग भन्ने कुरा त्यसको परिणामको कुनै पनि अपेक्षा नगरिकन, परिणामलाई अझ भन्ने हो भने आफू म भन्ने भावनालाई उपेक्षा गरेर त्याग गर्नुपर्छ। अब यसरी त्याग गर्ने सन्दर्भमा शान्ति पारमिता भनेको त 10 पारमिताको एउटा अङ्ग नै पर्यो। यो सम्पूर्ण जाने पारमिताहरू पार लगाउनको निमित्त, पार गर्नको निमित्त केले उत्प्रेरित गरिराखेको हुन्छ भन्दाखेरि एउटा शुद्ध चित्तले। शुद्ध चित्त भनेको त्यो शुद्ध चित्तले प्रदान गरिने, अरूलाई दिने मद्दत नै हो। अरूलाई दिने मद्दत प्रदान गरिने भनेको दान नै हो। अब दान गर्दाखेरि जस्तो यो बुद्धकालीन समयकै एउटा अर्को घटना म चाहिँ उदाहरणको रूपमा दिन चाहन्छु। अहिले त हामी एक ठाउँबाट अर्को ठाउँमा धर्मदेशना गर्नको निमित्त जानु पर्यो भने धेरै साधनहरू पनि छन्, सजिलै जान सकिन्छ। तर त्यो बेलामा एक ठाउँबाट अर्को ठाउँमा पुग्नको त निकै कठिन हुने गर्थ्यो। अझ खोला नाला यो चाहिँ तरेर जानुपर्ने थियो। बिहान सबेरै उठ्नासाथ एकजना फन्ते धर्मदेशना र यो चाहिँ भिक्षाटनको लागि निस्कनु भयो। निस्कन साथै नदी तर्नुपर्ने भयो, नदी तर्नुभयो। तर नदी तारिदिने त्यो माझीलाई त उहाँले के दिन सक्नु पर्थ्यो नि, दिने केही पनि थिएन। अब के गर्ने? तर त्यही बेलामा नदी तार्दै गर्दाखेरि नदी तार्ने माझीलाई अर्ती उपदेशहरू दिँदै गए। कस्तो अर्ती उपदेश भन्दाखेरि हुरी बतास आउँदाखेरि कसरी डुङ्गा चलाउने, छाल आउँदाखेरि कसरी चलाउने,
जलचर चाहिँ जुन चाहिँ नदीमा आउन सक्ने जीव पानीको चाहिँ जनावरहरू जीव चाहिँ जलचरहरूले आक्रमण गर्यो भने कसरी बस्ने भनेर यी यावत कुराहरू दिँदै गयो। भनेपछि केही दिन नसके पनि हामी मानवमा केही न केही दिने कुरा त हुँदो रहेछ नि। तर त्यो शुद्ध चित्तले चाहिँ खोज्यो भने हामीले दिन सकिन्छ, त्याग गर्न सकिन्छ। जस्तो कि गुरुमाले अघि चाहिँ ब्लड डोनेसनका उदाहरणहरू पनि दिए अनि परिवार नै सम्पूर्ण दान दिएको कुराहरू पनि दिए। हुँदाहुँदा यस्तोमा चाहिँ कतिसम्म हुने गरेको चाहिँ हामीले पाउँछौँ भन्दाखेरि अब नमो बुद्धमा आफ्नै मासु काटेर शरीरबाट चाहिँ काटेर बगिनी र दमरहरूलाई खुवाएको, अनि यो मणिचुड दह साँखोभन्दा माथि आफ्नो शिरलाई काट्न लगाएर मणि गिडी नै दान गरेर अरूलाई बचाएको यावत कुराहरू भनेको चाहिँ सबै यो शुद्ध चित्तले आफू विलय भएर पनि अरूलाई तारिदिने यो त्याग भावना र शान्ति भनेको यही नै हो। अब यसरी शान्तिको कुरा गर्दाखेरि हामीले बिहान बेलुका चाहिँ सधैँभरि के गर्ने गर्छौँ भने पूजा गर्ने गर्छौँ। पूजा गर्ने बेलामा सबभन्दा करिब करिब अन्तमा र बेलुका दीप प्रज्वलन गर्छौँ। दीप प्रज्वलन भनेको हामीले बाटेको जुन चाहिँ इटा के भन्छ त्यसरी दियो हैन, अथवा हामीले चाहिँ यो घिउ राखेर बालेको दियो, त्यसमा के हुन्छ त्यो दियोले आफू बलेर आफू त्यो बलेपछि त के हुन्छ आफू सिद्धिँदै जान्छ, आफू सिद्धिएर पनि अरूलाई उज्यालो छर्दै जान्छ। यो पनि एउटा त्याग पारमिता यो चाहिँ को अथवा शान्ति पारमिताको यो सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। अब त्यसै गरी वज्रयान बौद्ध धर्मको कुरा गर्नु पर्दाखेरि हाम्रा यजमानहरू आफ्नो समस्या लिएर पूजा पाठ गराउनको निमित्त वा कुनै पनि काम गर्नको निमित्त गुरुजी यस्तो गरिदिनु पर्यो भनेर आउँछन्। त्यो बेलामा गुरु वज्राचार्य यदि सही सत्मार्गमा लागिराख्नु भएको छ भने, उहाँको निक्लेश भावना छ भने कुनै पनि विचार नगरिकन म आउन सक्दिनँ भनेर भन्दैन। ऊ बिरामी भए पनि आफू बिरामी हुँदाहुँदै पनि जान सक्ने क्षमता छ भने उहाँ आफै जानुहुन्छ। यदि आफू जान नसकिने अवस्था छ भने हुन्छ म तुरुन्तै म त यस्तो बिरामी छु, मैले तुरुन्तै जुन म तपाईँको काम सम्पन्न गराइदिन्छु भनेर अर्को गुरु वज्राचार्यलाई त्यहाँ चाहिँ सब्स्टिट्युटमा भएर पठाएर भए पनि यजमानको कार्य सम्पन्न गराइदिन्छ। यो भनेको के भन्दाखेरि आफूमा निक्लेश भावमा अरूलाई मद्दत गर्नुपर्छ भनेर भन्नु यो नै त्याग हो। त्याग र शान्ति भनेको यो सामिप्यता यही नै हो भनेर भन्न चाहन्छु। धेरै धन्यवाद यहाँलाई। यसैमा म हजुरलाई अर्को प्रश्न पनि राख्न चाहन्छु। शान्ति पारमिताले मनमा शान्ति प्राप्त त हुन्छ नै, अनि त्यसको राम्रोसँग पालन गर्न सक्यो भने, तर अहिलेको समयमा शान्ति पारमिता पूर्ण गर्नको लागि अहिलेको मानवीयतामा जुन व्यवहारहरू छ त्यसबाट अलिक शान्ति पारमिता पालना गर्नको निम्ति अलिक अप्ठ्यारो नै छ भने, अनि यसलाई राम्रोसँग पालना गर्न कसरी गर्न सकिन्छ? कुनै पनि पारमिता मात्र होइन, धर्म संस्कार हाम्रो जीवनयापनमा हामी सहज रूपमा अगाडि बढ्नको निमित्त संस्कार त पक्कै चाहिन्छ। संस्कार बिना हामीले राम्रो बाटो पहिल्याउन सक्दैन। अब राम्रो संस्कार लिएर पुनर्जन्म भएको छ भने यो त्याग गर्नको निमित्त त्यो व्यक्तिलाई कुनै कठिन हुँदैन। कसैले केही भने पनि जे भने पनि हुन्छ भनेर अग्रसर भइदिन्छ। तर उहाँको पूर्वजन्ममा नै
कुनै क्लेश द्वेष मोहले गरेर यो पुनर्जन्म भएको छ भने उहाँले अलिक कठिन हुन्छ। जस्तो कि अहिलेको राजनीतिक माहौलमा नेपालमा सबै नै नेता किन भयो भन्दाखेरि उहाँहरूको संस्कारमा राजनीतिलाई पेसा व्यवसायको रूपमा लिइसकेको छ। राजनीतिमा यो पेसाको रूपमा होइन सेवाको रूपमा लिएको भए उहाँहरूमा यो त्यागको भावना शान्ति पारमिता हुन्थ्यो। जस्तो कि सायद मैले यो नाउँ लिँदाखेरि कसैले चाहिँ नपस्ला पनि यो 2042 सालतिर चाहिँ अहिलेकै यो चाहिँ समयमा हुरी बतास आयो। हुरी बतासलाई रोक्न सक्ने त कसैको क्षमता थिएन हैन। हुरी बतास आउँदाखेरि यहाँको दशरथ रङ्गशालामा फुटबल खेल खेलिरहेको थियो। त्यहाँ चाहिँ धेरै मान्छेहरू मरे भागदौडमा। तर त्यो बेलाको खेलकुद मन्त्री केशर बहादुर बिष्ट उहाँले चाहिँ मैले त्यो रङ्गशालाको मर्नेहरूलाई चाहिँ बचाउन सकेन, मेरो आफ्नो मन्त्री चाहिँ पदबाट मैले राजीनामा दिएँ भनेर उहाँले त्याग गर्नु। त्यो भनेको हुरी बतासलाई रोक्ने भनेको त छैन। अब उहाँले त्यो बेला तुरन्तै सोच्नु कि भयो कि मैले तुरन्तै कुनै निर्देशन दिएर त्यहाँ रेस्क्यु गर्नु पर्थ्यो, मैले गर्नु नपाएपछि भनेर उहाँले आफ्नो स्वयंलाई आलोचित चाहिँ गरेर त्यो पद नै त्याग्नु भयो। त्यस्तै सिंहदरबारमा आग लागि भयो। त्यो बेला चाहिँ कृतिनिधि बिष्ट प्रधानमन्त्री हुनुहुन्थ्यो। अब कसरी आग लागि भयो त्यो आफ्नै ठाउँमा छ। आग लागि भएको बेलामा त्यो सिंहदरबारको पुरै भवन जल्ला भनेर ठाउँ ठाउँमा चाहिँ त्यो चाहिँ बमले हानेर भवनलाई टुक्राएर भए पनि बचायो। त्यो बचाउने निर्देशन त प्रधानमन्त्री र सम्बन्धित रेस्क्यु चाहिँ गर्नेहरूकै निर्देशनमा भयो। तर पनि उहाँले मेरो कार्यकालमा यो आग लागि भयो, म सचेत हुन नसकेकोले भनेर प्रधानमन्त्री पदै छोड्यो। तर अहिलेको नेताहरू त कुर्सीमा बसेपछि किलाई ठोकेर राखेको जस्तो गरेर बस्छन्। भनेपछि त्यो बेलाका राजनीतिज्ञहरूमा सेवा भावले प्रेरित भएर राजनीति गरेर अगाडि गएकोले उहाँहरूले त्याग गर्न सक्यो र अहिलेकोले सकेन। अब यो सन्दर्भमा हामीले पनि लाखमा एकजना भए पनि पक्कै पनि पाउन सकिन्छ होला। तर त्यो हामी खोजी नीति गर्दै जानुपर्छ। अहिलेसम्म यो शान्ति पारमिताले पारङ्गत भएको व्यक्ति छ कि छैन भनेर हामीले खोजेकै छैन। सायद अब हाम्रो यो धर्म एवार्ड 2021 मा विभिन्न विधाहरूमा चाहिँ भाग लिने र कसैले मनोनित गरिदिने, त्यहाँ नोमिनेसन गरिदिने व्यक्तित्वहरूमा यो शान्ति पारमिता भएका व्यक्तिहरू पक्कै पनि आउँछ भनेर मलाई पूर्ण विश्वास छ। धन्यवाद। अब भने हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ। हामी कार्यक्रमबाट छुट्टिने बेला भइसकेको छ। तर योभन्दा अगाडि म हाम्रो गुरुजी र गुरुमालाई केही प्रश्न राख्न चाहन्छु। गुरुमा, यो अभिनिष्क्रमण पारमिताले बुद्धकालीन समाज र अहिलेको समाजमा के कस्तो योगदानहरू रहेका छन्, यसको बताइदिनुहोस् न। अब आजभन्दा 2600 वर्ष अगाडिको समाज, बुद्धकालीन समाज, जुन आज हाम्रो 10 थरी नाट्यशालाका समाजहरू हैन, यो अभिनिष्क्रम भन्न साथै जस्तै सिद्धार्थ कुमारले गृह त्याग गरेर देखाउनु भयो, विशिन्तरले आफ्नो परिवारसहित दान गरेर देखाउनु भयो। त्यति देखाउनु मात्र होइन, उपासक उपासिकाहरूले पनि आफ्नो नदेख्ने रूपबाट श्रद्धा रूपी धन बोकेर दानशील भावना रूपी सागरमा डुबेर लोभ, द्वेष, मोह, मान, दिथि यिनीहरूलाई जितेर यो निस्केको पाउँछ। घरबाट निस्कनु मात्र होइन, कार्यमा, कुशलतामा निष्क्रम बन्नु भने अकुशलताबाट कुशलतामा जाने हो।
भने निस्कनु हो, छोड्नु हो, त्याग्नु हो भने बुढेकालीन समयमा अनाथ पिण्डक महाजन उहाँले धेरै त्याग गरेर देखाउनु भयो। एक लोभबाट निस्कनु भयो, द्वेषबाट निस्कनु भयो, मोहबाट निस्कनु भयो। त्यसै गरी राजा बिम्बिसारले भगवन्तहरूले भोजन गराउँदै नै एक दान रूपी सागरमा डुबेर बिहार दान गर्नुभयो। अनि त्यस्तै खेरको उपासिकाहरू विशाखा महाउपासिका उहाँले आफ्नो जीवनलाई नै बिहारमा ढाल्नुभयो ताकि बिहारमा भिक्षुगणलाई जुन चाहिन्छ आवश्यक कुराहरू दान गर्ने, चटुपटेदेखि त जीवनमा आवश्यक कुराहरू सम्पूर्ण गरिदिने, दान रूपी, श्रद्धा रूपी, ध्यान रूपी, शील रूपी लोभ द्वेष मोहबाट अलग भएर उहाँ निस्कनुभयो। त्यस्तै अम्रपाली एक नर्तकी भएर पनि उहाँले आफ्नो जीवनलाई एक धर्ममा अँगाल्नुभयो, बिहार दान गर्नुभयो। भने आजको समाजमा पनि छन्, हाम्रै काठमाडौँ उपत्यकामा छन्, काठमाडौँ भक्तपुर कीर्तिपुर इत्यादिमा सबभन्दा पहिले यहाँ ध्यानको रूपी जगजगी छ, दानको रूपी जगजगी छ। अनि त्यस्तै गरी धेरै बिहारहरू दान भएका छन्, फेरि कार्य दान भएका छन्। धेरै भन्दै गुरुमाहरू कसरी जिउनु सके त त्यही उपासक उपासिकाहरूको आधारमै जिउनुपर्छ हामी। उनीहरूले दान गरेको, आज दान गरेको एक छाकले भोलिलाई बल प्राप्त हुन्छ, भोलि खुवाउनेले पर्सिलाई बल प्राप्त हुन्छ, नभए हामी यसरी यहाँ आएर कहाँ कराइराख्नु सक्छ र, होइन? त्यसैले आजको युगमा पनि छ, जुन भाइराज साउ हुनुहुन्छ, जुन चम्पाबाट अझै हुनुहुन्छ, जुन अहिले आएर पनि जुन थुप्रै उपासक उपासिकाहरू यदि गन्दै गयो भने औँलामा गन्दा पनि भ्याउँदैन तिनीहरू। त्यो श्रद्धा रूपी भावना हुने व्यक्तिहरू आज पनि छन्, सायद भोलि पनि हुन्छ, हिजो पनि थियो। त्यसैले बुद्ध शासनलाई यही क्रमबाट नै बचाइराखेको साँच्चै भन्यो भने महिला वर्गबाट नै, महिलाहरूको योगदानबाट नै, महिलाहरूको श्रद्धा र विश्वास र यी कारणबाट नै बुद्ध शासन बचिराखेको देखिन्छ। धेरै धन्यवाद यहाँलाई। अब म अर्को अन्तिम प्रश्न हाम्रो गुरुजीलाई राख्न चाहन्छु। गुरुजी, जीवन परिवर्तन र शान्तिको लागि शान्ति पारमिताको कस्तो भूमिका रहेको छ, यसबारेमा संक्षिप्तमा बताइदिनुहोस् न। यो प्रश्नले सायद हाम्रा आदरणीय दर्शकवृन्दहरूमा पक्कै पनि जीवन परिवर्तनमा एकदम महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ। जस्तो कि जीवन परिवर्तनमा हिजोकै एउटा घटना चाहिँ म भन्न चाहन्छु। म आफ्नो पेशागत रूपमा जहाँ काम गर्थेँ विश्वविद्यालयमा, त्यहाँ एकजना विद्यार्थी आउनुभएको थियो र विद्यार्थीले के भन्नुभयो भन्दाखेरि, होइन अन्यत्र त यसरी चाहिँ हामीलाई चाहिँ छिटो छिटो दिन्थ्यो, यहाँ चाहिँ हामीले पाउँछ कि पाउँदैन भनेर भने कि। त्यसो भनेपछि मैले सिधै के भने, छिटो दिने भनेर नै मलाई कसैले आऊ भनेर नभने तापनि म यो बिहानको समयमा आएर अफिसमा काम गर्दैछु भनेपछि विद्यार्थी तिनछक पर्यो। त्यही विद्यार्थी आज पनि आयो जाने। आज आउँदाखेरि उसले अर्को एकजना साथीलाई लिएर आयो र हिजोको उहाँको बोली वचन र आजको बोली वचनमा मैले आकाश पाताल नै परिवर्तन पाएँ। हिजोको अलिक खर्रो थियो, सकिन्छ भने दबाउने। अब अहिलेको विद्यार्थीको नेचर त के हुन्छ भन्दाखेरि सकेसम्म विद्रोही स्वभावका हुने गर्छन्। सबैतिर राजनीतिक माहौलले छोएको छ। त्यस्ता विद्यार्थीहरू पनि एउटा हाम्रो कार्यशैलीले हामीले यो त्याग भावना शान्ति पारमितामा अगाडि बढ्न सक्यो भने हिजोको आजै परिवर्तन भएर आयो। र आज एकजना अर्को व्यक्तित्वलाई उहाँले उहाँकै क्लासमेट रहेछ लिएर आउनुभयो र सुरुमै ल उहाँ गुरुजी
हिजो सर भनेर भनेको थियो, किनभने अफिसमा काम गर्नेलाई त सर भन्थ्यो। आज आएर चाहिँ उहाँ गुरुजी तपाईँको लागि धेरै काम आउँछ भनेर भन्नु। किन र भनेर मैले सोधिहालेँ। सोद्धाखेरि त्यो व्यक्ति अर्को व्यक्ति जसलाई लिएर आयो उहाँले बुद्ध धर्ममा पिएचडी गर्दै रहेछ भनेपछि कति परिवर्तन हुन्छ त भने आफूले सहनुपर्छ। सहनशीलता सबैभन्दा महत्त्वपूर्ण हुन्छ। सहनशीलताले अरूको आक्रोशलाई शान्त पार्न सकिन्छ। हामीले गर्ने त्यागले अरूबाट सद्भाव पाउन सकिन्छ। हामीले बोल्ने मिठास बोलीले शत्रु पनि हामीलाई चाहिँ मित्रमा परिवर्तन गराउन सकिन्छ। यो भनेको सबै शान्ति पारमिता र त्याग पारमिता जहाँ निक्लेश हुनुपर्छ भन्ने कुरा हो। धेरै धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ। अहिलेसम्म हामीले कुराकानी गऱ्यौँ शान्ति पारमिता अर्थात् अभिनिष्क्रमण पारमिताको विषयमा। अवश्य पनि यहाँहरूले आजको कार्यक्रम हेरेर शान्ति पारमिताको बारेमा विस्तृत रूपमा जानकारी प्राप्त गरिसक्नु भएको छ भने अब भने म आजको कार्यक्रमबाट छुटिन चाहन्छु। यसभन्दा अगाडि हाम्रो आजको कार्यक्रमलाई साथ दिनुहुने अति आदरणीय धर्मगुरु राजेन्द्रमान बज्राचार्यज्यू र आदरणीय श्रद्धाचार्य गुरुमाज्यूलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो प्राविधिक मित्रहरूलाई पनि धेरै धेरै धन्यवादका साथै यति बेलासम्म कार्यक्रम हेरेर साथ दिनुहुने हाम्रो सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै हामी आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। भवतु सर्वमङ्गलम्, सबैमा कल्याण होस्।